So today let's unbox Ultima Navigator Smartwatch हैन म कुनै खतरा अनबक्सिङ गर्ने मान्छे त हैन त्यही पनि आफुलाई मन पर्ने हैन आफुले किनेको सामान किनिसकेपछि र मेमोरी हो जस्तो बनाइदिउँ न हैन त्यो सानो बक्सामा आउने रहेछ सो सुरुमा यहाँ इन्भोइस छ र साइडमा राखौँ देन साइडमा राखौँ हामीसँग यस्तो छ अब यो फेरि अब सबभन्दा गाह्रो कुरा भनेको रहेछ I have a कैँची यसरी काटौँ हैन त्यसपछि it must open अझै रहेछ यहाँ काट्नुपर्ने चिज कति हो So here it is हैन पुरै टल्क्यो डोन्ट माइन्ड इट कस्तो सानो चिटिक्क परेको प्याकेजमा आउँदो रहेछ क्या सो काट्नेलाई यसरी त होला नि के हो यताबाट हो च्यात्तिने हो बरु ओके यो चाहिँ मैले आफू फ्रिल्यान्सिङ प्रोजेक्टहरू गरिरहेको थिएँ सो हाम्रो फर्स्ट फ्रिल्यान्सिङ प्रोजेक्टबाट आएको पैसाले आफैलाई गिफ्ट गरेको भनौँ न हैन सो तपाईँहरूलाई पनि केही वेबसाइटहरू सिस्टमहरू सबैहरू केही फ्रिल्यान्सिङ प्रोजेक्टहरू मतलब केही प्रोजेक्टहरू बनाउन दिनु छ भने आई क्यान बी द वान सो ओके यस्तो भयो लेट्स ओपन इट सिम्पल प्याकेजिङ छ जस्तो लाग्यो न ए होइन यस्तो रहेछ यसरी निस्किन्छ ओ हेयर इट इज हैन यसरी निस्किन्छ यो यसरी निस्किन्छ यसरी आइफोन त यसरी नै झर्थ्यो त नट द्याट आई हेभ आइफोन तर पनि ओके यसरी निस्किने रहेछ एउटा साइडमा राखौँ मैले लेट्स सी यहाँ के छ भनेको सो एउटा हामीसँग यो चार्जिङ केबल छ हैन एकदम नेसेसरी दिस इज त्यसपछि वी हेभ स्टिकर अल्टिमा आर्मी अरे यो भने के हो ए ओके दिस इज यो घडीको माथि लाउने स्क्रिन प्रोटेक्टर जस्तो लाग्यो मलाई त्यसपछि वी हेभ अर्को स्टिकर 1 2 3 त्यसपछि वी हेभ अल्टिमाको बिजनेस कार्ड शक्तिमा खड्का त्यसपछि वी हेभ म्यानुअल जस्तो लाग्यो मलाई यो त्यसपछि म्यानुअल छ त्यसपछि यो के हो त्यसपछि यो अल्टिमाको म्यानुअल जस्तो लाग्यो मलाई यो ओके म्यानुअल भन्दा पनि प्रमोसन ब्रोसर त्यही टाइपको केही हो ओके बक्सभित्र यति नै छ हैन लेट्स गो टु स्मार्ट वाच अब कस्तो छ भनेर अल्टिमाको प्रिमियम स्मार्ट वाचमा पर्ने हो हैन लेट्स ओपन दिस प्रिटी गुड भनौँ हैन अलिक यो चाहिँ बेटर हुन सक्छ कि जस्तो हो तर इट्स मोर इन हेयर अनि त चेन्ज गर्न मिलिहाल्छ नि ओपन गर्ने यसलाई सुरुमा चार्ज गर्नु पर्ने ओके इङ्ग्लिसै चुज गर्ने मलाई स्पेनियल त होइन म नेक्स्ट ओके एप डाउनलोड गर्नुपर्ने रहेछ होइन सो आई विल डु द्याट फर्स्ट ओके मैले एप सेटअप गरिसकेँ होइन अनि अहिले मेरो वाच फेस यस्तो छ यो डिफ्रेन्ट के गर्न मिल्छ अब यहाँबाट हेरौँ एकचोटि होइन भयो एक्टिभिटीहरू भयो आज म हिँडेको छुइनँ यो भर्खर ल्याउँछु यो बिपिएम चेक गर्छ यसले वर्कआउटहरू अरे हेल्थ अरे ओके स्लिप रेकर्ड ओके नो वरिज यो कसरी घुमाउँछ ए घुमाएर पनि हुने रहेछ ओके यो के हो मोर ओके यसले चाहिँ
यसले पनि हुन्छ है यसले चाहिँ डिफ्रेन्ट कुराहरू स्पोर्ट्स मोडहरू मोनिटर गर्दो रहेछ सेटिङमा जाम अनि यसको यो ब्याक कहाँबाट हुन्छ यो वाच फेस चाहिँ एपबाट चेन्ज गर्ने ठाउँ भेटेँ मैले यहाँबाट चेन्ज गर्न मिल्छ मिल्दैन थाहा छैन ओभरअल इट इज गुड होइन अब म यो आज लाउँछु भोलि लाउँछु त्यसपछि एक दिन पछि फेरि भिडियो थप्छु होला अनि त्यसपछि हाल्छु फेरि यसमै एड गर्न सक्छु कि एड अल्छी लाग्यो भने यतिकै अपलोड गरिदिन्छु सर थ्याङ्क यू दिस वाज इट